नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, असम्भव भन्ने कुरा मूर्खको डायरीमा हुन्छ भन्छन्। यत्न प्रयत्न गरे दुनियाँमा हरेक कुरा सम्भव छ र हुन्छ पनि हो। त्यस्तै भएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पनि। भूकम्प र महामारीको त्रासदीलाई अलग राखेर हेर्ने हो भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सरकार लगभग सफल भएकै हो। अधिकांश राष्ट्रिय गौरवका आयोजना अलपत्र परिरहेको बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भई जहाज उडान परीक्षण सफल भइसकेको छ। राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण उडानसँगै यस क्षेत्रको आर्थिक विकासको प्रसङ्ग लिएर हामी उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न भई उडान सेवा सुरु गरेको छ। भैरहवा स्थित यस विमानस्थलको निर्माण पुरा भएपछि मुलुकको आर्थिक विकाससँगै यस क्षेत्रको पनि विकास हुनेछ। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनीको अबदेखि विश्वसँग सिधा हवाई सम्पर्क हुँदैछ। जहाँ भगवान गौतम बुद्धको जन्मभूमिको दर्शन गर्न चाहने विश्वका शान्ति पक्षपातीहरू अब सिधै लुम्बिनी पुग्न सक्नेछन्। लुम्बिनीको विश्व बजारसँग त सिधा सम्बन्ध विस्तार मात्रै होइन, राष्ट्रिय गौरवको आयोजनाको लक्ष्य समेत पुरा भएको छ। लुम्बिनी भगवान गौतम बुद्धको जन्मभूमि, जहाँ विश्वका शान्तिकामीहरू आस्था र विश्वास राख्दछन्। तर लुम्बिनीको दर्शन गर्न आउने विदेशी पाहुना काठमाडौँ ओर्लनु पर्ने थियो। अब त्यो अवस्थामा बदलाव आएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि लामो समयको प्रतीक्षापछि यही स्थानमा विमान उडाउने सरकारी सपना बल्ल पुरा भएको छ। 30 अर्बको लागतमा राष्ट्रिय गौरवको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पुरा भएपछि यसले नयाँ सन्देश प्रवाह पक्कै गरेको हुनुपर्छ। किनकि विश्वको मानव जाति लुम्बिनीलाई सिधा सिधा दर्शन गर्न चाहन्थ्यो र चाहन्छ। त्यही चाहनालाई पुरा गर्न सरकारले अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेको छ। राष्ट्रिय गौरव र पहिचानको आयोजना हो यो, जसको निर्माण सरकारले 7 वर्ष लगाएर पुरा गरेको छ। जहाँ बिहिबार सरकारी विमानले परीक्षण उडान गरेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको वाइड बडी जहाजबाट परीक्षण उडान गरिएको हो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विमानस्थल सञ्चालनका लागि योग्य भएको सन्देश प्रवाह गर्न यस्तो उडान गरिएको हो। यसलाई परीक्षण उडानका रूपमा समेत लिएको छ। यद्यपि यसअघि एरोथाईको जहाजबाट यो विमानस्थलमा यान्त्रिक उडान परीक्षण भएको थियो। त्यसपछि उडान योग्य बनेको विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई आह्वान गर्नु पूर्व सरकारी विमानको परीक्षण उडान गरिएको हो। बिहिबार पर्यटन मन्त्री प्रेम आले सहित 260 जना यात्रु बोकेर वाइड बडी जहाज भैरहवा पुग्यो। काठमाडौँ स्थित त्रिभुवन विमानस्थलबाट 5 बजे भैरहवा विमान उडेको थियो, जुन विमान 45 मिनटमा भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। नेपालको 6 दशक लामो हवाई सेवामा आज एउटा यस्तो दिन हो जहाँ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल वायु सेवा निगमको ध्वजावाहक जहाज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले सहित 260 जना यात्रु बोकेर नेपालकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान भर्नका लागि जाँदैछ र त्यो परीक्षण उडान भर्नका लागि जान लागेको नेपाल वायु सेवा निगमको वाइड बडी जहाज यही जहाज हो र यो जहाजले आज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान भरिसकेपछि आगामी जेठ 2 गतेबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि नेपालको दोस्रो
अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि व्यावसायिक उडानको सुरु हुनेछ। नेपाल वायु सेवा निगमको राष्ट्रिय ध्वजावाहक जहाज करिब 45 मिनटको उडानपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरा हावामा अवतरण गरेको थियो। यहाँ सबै उपकरणहरू तथा प्रक्रियाहरू सुचारू गरिएको छ। यात्रुलाई नयाँ टर्मिनलबाट बाहिर निस्कने व्यवस्था मिलाइएको छ। यसअघि यस्तो उडान वैशाख 1 मा गर्ने भनिएको थियो, तर तयारी नपुगेका कारण रोकिएको थियो। यो विमानस्थलबाट 2 जेठमा व्यावसायिक उडान सुरु हुनेछ। पहिलो उडान कुवेतको जजिरा एयरवेजले गर्दैछ। नेपालको नागरिक उड्डयन क्षेत्रमा 74 वर्ष पछाडि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो भूमिमा हामीले सम्पन्न गरेका छौँ, निर्माण सम्पन्न गरेका छौँ र आज यसको यो फ्लाइट पछाडि भगवान गौतम बुद्धको जन्मदिन बुद्ध पूर्णिमा जेठ 2 गते मे 16 देखि यो विमानस्थलबाट व्यावसायिक उडान सञ्चालन हुनेछ र सोही दिन यो विमानस्थलको औपचारिक रूपमा उद्घाटन समेत हुनेछ। तपाईलाई यो दृश्य हेर्दा लाग्न सक्छ कुनै विकसित देशको दृश्य होला, तर नझुक्किनुहोस्, यो त हाम्रै देशको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरा हावाको हो। कति सुन्दर चिटिक्क परेको चिल्लो सडक अनि सडक छेउमै रहेको अत्याधुनिक सुविधा सम्पन्न भवन अनि निर्माण सकिएको धावन मार्ग। अन्तर्राष्ट्रिय उडान भरेर आउने जहाजलाई स्वागत गर्न तम तयार छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। यो दृश्य देख्दा यस्तो लाग्छ कि सधैँभरि सरकारले केही गरेन, केही भएन भन्दै चिच्याउनेहरूलाई मुखभरिको जवाफ दिएको हुनुपर्छ यस विमानस्थलले। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट 19 किलोमिटरको दूरीमा रहेको नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले विश्वभरिका भगवान गौतम बुद्धप्रति आस्था राख्नेहरूका लागि नजिकबाट जोडेको मात्रै छैन, यसले नारायणी पारीको क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारसँग पनि जोडेको छ, जसले गर्दा यस क्षेत्र अर्थात् लुम्बिनीको पर्यटन प्रवर्धनका लागि पनि ठुलो सहयोग पुग्ने र यस क्षेत्रको व्यापार व्यवसायको प्रवर्धनमा पनि यसले एउटा इट्टा थपिएको रूपमा लिने गरिन्छ। राष्ट्रिय गौरवको आयोजना त्यो विमानस्थल निर्माणको काम सन् 2015 देखि सुरु भएको थियो, तर सुरुवाती 3 वर्षमा करिब 25% मात्र काम भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पछिल्लो 4 वर्षमा काम सम्पन्न भएर यसअघि एरोथाईको जहाजबाट उडान भयो भने अहिले नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले सफल परीक्षण उडान भरेको हो। 10,530 रोपनी क्षेत्रफलमा बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3000 मिटरको धावन मार्ग निर्माण भएको छ भने हाल सञ्चालन भइरहेको 1550 मिटरको पुरानो धावन मार्गलाई ट्याक्सीवेको रूपमा प्रयोग गरिएको छ। अबको केही समयमा यो धावन मार्गबाट अन्तर्राष्ट्रिय विमानहरूले उडान भर्नेछन्। सञ्चालनको तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जोडिएका सम्पूर्ण उपकरणको जाँच पनि भइसकेको छ। यो विमानस्थलको टर्मिनल भवन अत्यन्तै सुविधा सम्पन्न छ, जसले एक पटकमा 400 भन्दा बढी मानिसको चाप ठेक्न सक्छ। टर्मिनल भवनमा मार्बल टाइल, चेकिङ कक्ष, सुरक्षा जाँच मेसिन जडान, सीसीटीभी, एक्सरे मेसिन, एसी, लगेज बेल्ट जडान लगायतका धेरै काम सकिएर व्यावसायिक उडान गर्न तयार छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। म एउटा आयोजना प्रमुख हुँदै गर्दा आयोजना प्रमुख मात्रै कुनै एउटा आयोजनाको एउटा सफलताको भनौँ न अगाडि सफल बनाउनको लागि आफ्नो मेहनत गर्ने एउटा व्यक्ति हो भन्न म चाहन्न। यसमा चाहिँ कयौँ मजदुरहरूको श्रम परिश्रम र यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सबैको एउटा सहयोगको यसमा चाहिँ अपेक्षा गरिएको हुन्छ र त्यही अनुसार नै हामीले जुन चाहिँ सहयोग पायौँ र आयोजना आज चाहिँ सफल अवस्थामा पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ यसको श्रेय भनेको आयोजनामा कठिन परिस्थितिमा आयोजना हुँदाखेरि जस सप्लायरहरू अथवा चाहिँ लेबरहरूले जुन चाहिँ भनौँ न आफ्नो भुक्तानीको लागि चाहिँ जुन भनौँ न एक किसिमको धैर्यता देखाउनु भयो, सम्भवतः आयोजना निर्माणको लागि बिना विवाद चाहिँ आयोजना अगाडि बढ्ने कुरामा चाहिँ यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। विमानस्थलको निर्माणलाई छिटो बनाउनका लागि आइसिबी 1 र आइसिबी 2 गरी छुट्याएर ठेक्का लगाइएको थियो। आइसिबी 1 अन्तर्गतका सबै काम धेरै पहिले नै सकिएको थियो भने आइसिबी 2 अन्तर्गत उपकरण जडानको काम पनि सबै सम्पन्न भइसकेको छ। कम्युनिकेसन, नेभिगेसन र सर्भिलेसन सिएनएचका काम, डिभिओआर, डिएमई, सञ्चार उपकरण, मौसम पूर्वानुमान उपकरणहरू
जडान भइसकेका छन्। आगमन तथा प्रस्थान भवनको सम्पूर्ण काम पनि सम्पन्न भइसकेको छ। हो, सधैँ भएन गरेन हुँदैन भन्ने मात्रै सुन्ने गरेका हामी नेपालीहरूको गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भने भयो र गर्यो भन्ने तवरबाट निर्माण सम्पन्न भएर जहाजले परीक्षण उडान गरिसकेको मात्रै छैन, सरकारको राष्ट्रिय गौरवको आयोजनाको लक्ष्यलाई समेत पूरा गरेको छ। हो, भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जनताको वर्षौंदेखिको सपना हो, जसको कामको सुरुवात निकै ढिलो गरी सुरु गरियो सन् 2015 जनवरीदेखि मात्रै, जसको निर्माण सक्नुपर्ने म्याद थियो सन् 2017 डिसेम्बरभित्रै। तर त्यो 3 वर्षमा मुस्किलले 20% मात्र काम भएको थियो। यद्यपि त्यस यताको 3 वर्षमा निर्माण नै सम्पन्न भएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। र यो खबरले लुम्बिनी प्रदेशका मात्र होइन, सिङ्गो देशको आर्थिक विकासमा समेत योगदान अवश्य पुग्नेछ। थप प्रसङ्ग जोड्नेछौँ, अहिलेलाई विश्राम। दर्शकवृन्द, भगवान गौतम बुद्धको पवित्र जन्मभूमि हो लुम्बिनी, जहाँ विश्वभरिका मानिसहरू आउन लालायित छन्, तर लुम्बिनीको विश्व बजारमा सिधै प्रवेश गर्न पाएको थिएन। त्यसैले त यहाँका जनताको माग थियो लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाइयोस् र लुम्बिनीको पहुँच विश्व बजारमा सिधै होस्। हो, आज जनताको त्यो सपना पुरा भएको छ र अबको केही समयमा पर्यटकहरू आफ्नो देशबाट सिधै लुम्बिनीमा अवतरण गर्नेछन्। यो रिपोर्ट हेर्नुहोस्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि नेपालमा 2वटा अन्तर्राष्ट्रिय विमानस्थल हुनेछन्। सन् 2015बाट विमानस्थल निर्माणको काम सुरु भएको भए पनि निर्माण सुरु भएदेखि नै नाकाबन्दी, भूकम्प, कोरोना भाइरसका कारण लकडाउन जस्ता ठुला समस्याले काम प्रभावित बनेको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यो विमानस्थल काठमाडौँ पछिको दोस्रो अन्तर्राष्ट्रिय उडान हुने विमानस्थल हो। काठमाडौँमा अन्तर्राष्ट्रिय उडानको चापलाई यसले सहज बनाउनेछ भने झन्डै 500 मान्छेलाई एकैपटक चेक जाँच गर्ने क्षमता राख्छ। यो अन्तर्राष्ट्रिय विमानस्थल 3 किलोमिटरको धावन मार्ग हो। यसमा जडान गरेका उपकरणहरू चाहिँ नेपालमै पहिलो पटक इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम, जुन चाहिँ कम भिजिबिलिटीमा पनि जहाजहरू उडान अवतरण गर्न सक्ने सिस्टमहरू यसमा जडान भएको छ। र जुन संरचनाहरू हाम्रो धावन मार्ग, ट्याक्सीवे लगायतका जुन संरचनाहरू बनेका छन्, ती सबै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्ड अनुसार बनेका छन्। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो एकदमै राम्रो वैकल्पिक विमानस्थल हो र सम्भवतः केही वर्षमा नै हाम्रो माननीय सचिवले घोषणा गरेअनुसार यसलाई अबको 4-5 वर्षमा नै बराबर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बराबर क्षमताको विमानस्थलको रूपमा यसलाई चाहिँ जुन विकास गर्ने भन्ने कुराहरू छ। त्यसले गर्दा यो एउटा समग्र एउटा भनौँ न एउटा इन्फ्रास्ट्रक्चरको एउटा राम्रो एउटा इक्जाम्पल हो भन्न पनि हामीले सक्छौँ। गौतम बुद्ध विमानस्थल निर्माणको लागत 6 अर्ब 82 करोड रुपैयाँ छ। यो रकम जग्गा अधिग्रहण बाहेकको रकम हो। एसियाली विकास बैंक एडिबीको 40.5% ऋण तथा 18% अनुदान रहेको छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले 2071 साल माघ 1 गते विमानस्थलको शिलान्यास गरेका थिए। 10 मेगावाट सौर्य ऊर्जा निकाल्न करिब 1 अर्ब लगानी लाग्ने अनुमान छ। सन् 2014 नोभेम्बर 13 मा 85.557 मिलियन डलरको परियोजना प्राधिकरणले चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनसँग आइसिबी 1 नम्बर परियोजनाका लागि 78.3 मिलियन डलरमा निर्माण सम्झौता गरेको थियो।
सन् 2012को मूल्यमा सम्झौता भएकाले निकै सस्तोमा निकै ठुलो आयोजना बनेको र यस्तो आयोजना न इतिहासमा बनेको थियो न त आगामी वर्षमा बन्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको काम 2015 जनवरी 15बाट सुरु भयो। विभिन्न समस्याहरूको बावजुद तोकिएको समय जुन 3 वर्षको अवधिमा निर्माण कार्य अगाडि बढेन। 2017 डिसेम्बरसम्ममा निर्माण कार्य सम्पन्न गर्नुपर्ने थियो। तत्कालीन समयमा जुन मुख्य निर्माण कम्पनी र सहायक निर्माण कम्पनीको बिचको जुन विवाद, त्यसपछि भूकम्प, नाकाबन्दी लगायतका मधेस आन्दोलनका विभिन्न कारणले गर्दा आयोजनाले सोचेअनुसार प्रगति गर्न सकेन। यद्यपि जब 2017 पछाडि नेपाल नागरिक उड्डयन प्राधिकरणले एउटा राष्ट्रिय गौरव आयोजना निर्देशनालय खडा गर्यो र त्यसपछि त्यहाँबाट चाहिँ एउटा जनशक्ति परिचालनदेखि विभिन्न कुराहरू चाहिँ त्यहाँको निर्देशनालयबाट जुन चाहिँ निर्देशकज्यूबाट जुन किसिमको एउटा भनौँ न एउटा टिमको फर्मेसन भयो। सम्भवतः तत्कालीन समयमा भएको सबैभन्दा म्यानेजमेन्टमा भएको चेन्ज नै मेरो विचारमा आयोजनाको टर्निङ पोइन्ट हो जस्तो लाग्छ। विभिन्न कारणले गर्दा आयोजनाको काम चाहिँ तोकिएको समयमा नसक्दाखेरि दात्री निकायबाट पनि भनौँ न आफ्नो लगानी कन्टिन्यू नगर्ने किसिमको चेतावनीपूर्ण पत्रहरू आइरहेको अवस्थामा हामीले त्यो अवश्य पनि हामीलाई चाहिँ एउटा प्रोजेक्टको प्रोग्रेस गर्नुपर्ने हामीलाई बाध्यता थियो, जसले गर्दा भनौँ न हामीले त्यो अनुसारको टिम वर्कमा हामीले काम गऱ्यौँ र आयोजनाले चाहिँ छोटो समयमा प्रोग्रेस गर्न सकिसकेपछि चाहिँ भनौँ न जुन एसियाली विकास ब्याङ्कबाट पनि एक किसिमको जुन चाहिँ लगानी कन्टिन्यू गर्ने कुराहरू भयो। त्यो बाहेक चाहिँ हामीले पछिल्लो समयमा जुन चाहिँ कोभिड-19 लगायतका विभिन्न समस्याहरूले गर्दा चाहिँ तोकिएको समयमा विदेशी दक्ष प्राविधिक जनशक्ति र केही विशेष उपकरणहरू जुन ल्याउन हामीलाई अलिकति अप्ठ्यारो भयो। त्यसको बावजुद चाहिँ हामीले कोभिडकै समयमा पनि सम्बन्धित सबै स्टेक होल्डरसँग आवश्यक समन्वय गरेर हामीले निर्माणको कामहरू र उपकरण जडानका कामहरू जुन विभिन्न देशबाट झन्डै 5-7 वटा देशबाट चाहिँ विदेशी दक्ष प्राविधिक जनशक्ति ल्याएर हामीले आयोजनाको कामहरू अगाडि बढायौँ र यहाँले भने जस्तै चाहिँ जुन आजको अवस्था भनेको चाहिँ हामीले भनौँ न पूर्ण रूपमा एउटा चाहिँ भनौँ न जुन एयरक्राफ्टको लागि हाम्रो विमानस्थल डिजाइन भएको थियो त्यो विमानस्थलको आज सफल चाहिँ एउटा परीक्षण भएको छ। हो, जनताको निकै लामो सपना जुन अल्पत्र थियो, तर पछिल्लो 3 वर्षको अवधिमा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको मुहार सबै जनताले हेर्नेछन् र भन्नेछन्, वाह क्या मजाको हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल। हामीले भएन, गरेन र हुँदैन भन्ने धेरै कुरा सुन्दै आइरहेका छौँ, तर भएका र सम्पन्न भइसकेका काम भने निकै कम सुन्ने गरिन्छ। हो, त्यस्तै काम सुनिदिने शब्दको आवरणमा सम्पन्न भएको एउटा आयोजना हो भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। राष्ट्रिय गौरवको आयोजना समेत रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालको समग्र विकासको आधार हो। यसको प्रत्यक्ष लाभ भने लुम्बिनी प्रदेश र विशेष गरी भैरवावासीलाई हुनेछ। ढिलै भए पनि नेपाली जनताको वर्षौँदेखिको सपनाको आयोजना बल्ल पुरा भएको छ। 10,530 रोपनी क्षेत्रफलमा फैलिएको यो नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 2015 सालमै सुरु गरिएको थियो। भूकम्प, नाकाबन्दी, कोरोना महामारी लगायतका यावत कारणले यस अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य 7 वर्षमा मात्रै सम्पन्न भएको थियो। 6,82 करोड लागतमा निर्माण सम्पन्न भएको यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अब काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको हवाई चापलाई कम गर्ने विश्वास समेत व्यक्त गरिएको छ र नेपालमा देखिएको हवाई समस्यालाई समाधान गर्न पनि यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एउटा सेतु साबित हुने पनि विश्वास व्यक्त गरिएको छ। नेपालीहरूलाई त्यसपछि विश्वको नजरमा परेको पर्यटकीय धार्मिक स्थल गौतम बुद्धको जन्मस्थल लुम्बिनी भने निकै लाभान्वित हुनेछ। विश्वका धेरै देशबाट वार्षिक लाखौँ पर्यटक नेपाल घुम्न आउनेछन्। नेपालका घुम्नै पर्ने प्रमुख पर्यटकीय स्थलहरूमध्ये लुम्बिनी पनि एक हो। यहाँ विदेशी पर्यटक आउनका लागि देशको एक मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग गर्नुपर्ने बाध्यता थियो, तर अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि त्यो बाध्यता हट्नेछ। त्यसपछि विश्व बजारसँग सिधै सम्पर्क राख्नेछ लुम्बिनीले। हो, 7 अर्ब 35 करोडको लागतमा विमानस्थल बन्न लाग्दा
यस क्षेत्रका पर्यटन व्यवसायीले अर्बौं लगानी गरेर होटेल सञ्चालन गर्न सुरु गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सकिएपछि उनीहरू खुसी भएका छन्। भैरवावासीको लागि र पर्यटन व्यवसायको लागि धेरै खुसीको खबर पनि हो। आज हाम्रो देशमा अन्तर्राष्ट्रिय विमानस्थल एउटै विमानस्थल थियो र त्यसले चाहिँ नि धेरै अप्ठ्याराहरू पोजिसनहरू पनि भइरहेको थियो। जस्तो कुनै बेला चाहिँ नि ल्यान्ड गर्न नसक्ने अवस्थामा हाम्रा पर्यटकहरूलाई पुनः अर्को देशमा लगेर राख्ने चाहिँ त्यस्तो चाहिँ नि हामीले देखेका थियौँ र यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ हाम्रो चाहिँ भैरवामा खुल्नाले अबका दिनमा त्यो समस्याहरूको समाधान हुन्छ भन्ने जस्तो मलाई लाग्छ। र अर्को कुरो के भन्दाखेरि अब यो हाम्रो चाहिँ नि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो जुन यो गौतम बुद्ध विमानस्थल 64 वर्षपछि दोस्रो विमानस्थलको चाहिँ नि यस भगवान् बुद्धको जन्मस्थलमा चाहिँ नि आएको छ। यसले निश्चित रूपमा चाहिँ नि यहाँका व्यवसायहरूलाई हिजो भएको चाहिँ जुन कोभिडले चाहिँ नि ग्रसित भएको चाहिँ नि होटलहरू पर्यटन व्यवसायहरू अब गएर केही ग्रोथमा जान्छ र यसले देशमा ठुलो चाहिँ नि आर्थिक चाहिँ नि अभिवृद्धि गर्छ जस्तो मलाई लाग्छ। बिहिबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले यो विमानस्थल सञ्चालनमा आएसँगै मुलुक विकासको आधार बनेको बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएको छ। ICB-1 अन्तर्गत धावन मार्ग 3000 मिटर, 4वटा लिङ्क ट्याक्सीवे, 5वटासम्म अन्तर्राष्ट्रिय जहाज पार्किङ गर्न सक्ने क्षमताको जहाज पार्किङ स्थल, टर्मिनल भवन, प्रशासनिक भवन, कन्ट्रोल टावर, अग्नि नियन्त्रण भवन, पानी ट्याङ्की, तारबार, नाला र 500 कार अट्ने क्षमता भएको कार पार्किङ, विद्युतीय काम, टर्मिनल बिल्डिङको उपकरण सहितको काम, धावन र ट्याक्सीवे सबै तयारी भइसकेका छन्। हो, विमानस्थलको भव्य संरचना हेर्दा निकै गौरव लाग्छ, किनकि 2.5 वर्षमै यति भव्य विमानस्थल बन्न सफल भएको देख्दा गौतम बुद्ध विमानस्थल निर्माणमा सरकारले गरेको तदारुकताले समयमै पुरा भएको छ, जसबाट लुम्बिनीको पर्यटक विकासमा टेवा पुग्ने मात्रै होइन, लुम्बिनी र विश्व जगतको लागि यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सेतु साबित हुने पक्का छ। बाँकी प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, भारतीय भूमिका कपटपूर्ण नै छ। कुनै पनि छिमेकीले यो तहको व्यवहार गर्दैनन्, गर्नु पनि हुँदैन। तर हाम्रो छिमेकी भारत भने त्यही हेपाहा व्यवहार गर्दै आएको छ। सीमा अतिक्रमण मात्रै उसले गरेको छैन, हवाई रुटका लागि समेत अनेकन बहानाबाजी गर्दै आएको छ। हालसम्म सिमराबाट मात्रै अन्तर्राष्ट्रिय विमानहरू नेपाल प्रवेश गर्छन्, जहाँ एयर ट्राफिकको समस्या नेपालले झेल्दै आएको छ। अब यही समस्या गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले पनि भोग्नेछ। हरेक पटक नेपालका उच्च अधिकारीहरूको भेटमा सहजीकरण गर्ने बाचा दिएको भारत अझै आनाकानी गर्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडानमा चुनौती उत्तिकै छ। यस विषयमा हामीले जान्ने प्रयास गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। नेपालको राष्ट्रिय गौरवको आयोजना अन्तर्गत भैरवामा निर्माण सम्पन्न भएको गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल जेठ 2 गतेबाट व्यावसायिक उडान सुरु गर्नेछ। यसरी विमानस्थल तयार भइसक्दा अन्तर्राष्ट्रिय उडानहरूका लागि नागरिक उड्डयन प्राधिकरणले विमानस्थल सञ्चालनमा ल्याउनका लागि आवश्यक जनशक्ति व्यवस्थापनको काम समेत भइसकेको नागरिक उड्डयन प्राधिकरणको भनाइ छ। डेमोन्स्ट्रेसन फ्लाइट होइन, यसमा रनवे, लाइटिङ, तपाईँको पार्किङ
त्यसपछि हायर इमिग्रेसन कस्टम ब्यागेज ह्यान्डलिङ सिस्टम यसको फ्लो म्यानेजमेन्ट कसरी गर्ने भन्ने यो डेमोन्स्ट्रेसन हो। किनभने जेठ 2 गते हामी व्यवसायिक उडानै गर्छौँ, केही सुधार गर्न पनि छ कि भन्ने हिसाबले आज यो फ्लाइट भएको छ। अब जेठ 2 गते हाम्रो सबै म्यान पावर इक्विपमेन्ट एयरलाइन सबै हाम्रो तयार छ। जेठ 2 गते अब जेठ 2 गते कुर्ने मात्रै हो, अरू सबै चिज तयारी छ। विमानस्थल निर्माण सम्पन्नपछि सञ्चालनको तयारीमा रहे पनि अहिलेसम्म भारतले नेपाललाई नयाँ रुट उपलब्ध गराएको छैन, जसका कारण कतै भारतले हवाई रुट नदिने त होइन भन्ने शङ्का गर्नु जायज छ। यो विमानस्थल सञ्चालनमा आउनका लागि भारतले एयर रुटको अनुमति पनि दिनुपर्नेछ। अहिलेसम्म भारतले यसमा ग्रिन सिग्नल दिएको छैन, जसका कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तयार भएर पनि सञ्चालनमा ल्याउनका लागि भारततर्फको एयर रुट पर्मिट सबैभन्दा ठुलो समस्या देखिएको छ। यसका लागि प्राधिकरणले भारतसँग समन्वय गरिरहेको बताएको छ, तर कहिलेसम्म रुट पर्मिट दिन्छ भन्ने यकिन छैन। आइएफआर डिपार्चर हुँदा भारतीय आकाशमा अलिकति छोएको कुरा आएको छ। यो विषयमा नेपालले भारतसँग वार्ता मार्फत सहमति खोज्नुपर्ने हुन्छ। यसबाहेक यो विमानस्थलबाट उडान सञ्चालनका लागि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको पनि स्वीकृति पाउनुपर्छ। भारत र आइकाओ दुवैबाट स्वीकृति पाएपछि यो विमानस्थलमा नियमित उडान सुरु हुनेछ। नेपालको नारायणी पारीका पश्चिमका जिल्लाहरूका हवाई जहाजबाट यात्रा गर्ने महानुभावहरू काठमाडौँ जस्तो महँगो सहरमा अब गएर यात्रा गर्न पर्ने वातावरण छैन। अब हामी गौतम बुद्ध विमानस्थलबाट नै उडान अवतरण गर्न सक्नेछौँ। र तेस्रो महत्त्वपूर्ण कुरा के भने हेर्नुहोस्, बुद्धसँग कुनै साइनो नभएका देशले पनि बुद्धको ठुलो मूर्ति राखेर हामीभन्दा 200-300 गुणा बढी पैसा कमाएको अवस्था छ। तर हाम्रो बुद्ध जन्मेको भूमिमा पनि हामीले त्यसको 0.1% पनि हामीले बुद्ध धर्मावली ल्याउन सकेको अवस्था छैन। हामी वार्षिक 10 लाख चाहिँ पर्यटक लिएर आउँछौँ भनेर हाम्रो नेसनल राष्ट्रिय रूपमा नै टोटल हाम्रो चाहिँ पर्यटकहरू 10 लाखको हाम्रो चाहिँ के भन्छ लक्ष्य छ। जबकि 10 लाख भनेको त यो हाम्रो गौतम बुद्ध जन्मेको भूमिको लागि केही पनि होइन। योभन्दा धेरै नै बढी बौद्ध धर्मावलम्बी हामीले ल्याउन सकिन्छ। यसको लागि यसले के गरेको छ भने ढोका खोलेको छ। प्रशासन, फायर सेफ्टी, इलेक्ट्रिकल, एटिसी इन्जिनियर लगायत विभागका लागि विभिन्न पदमा 90 जनाभन्दा बढी कर्मचारी तयार गरिसकेको छ। आइसिबी 01 र 02 अन्तर्गत सबै उपकरण जडान भइसकेका छन्। यो विमानस्थल सञ्चालनमा आएपछि नारायणी पारीका पश्चिम नेपालका नागरिक लाभान्वित हुनेछन्। नेपाल आउने विदेशी पर्यटक मध्ये 70% पर्यटक पोखरा र लुम्बिनी पुग्ने गरेका छन्। त्यसको झन्डै 40% पर्यटक लुम्बिनी जान्छन्। गौतम बुद्धको जन्मस्थल लुम्बिनी आउने विभिन्न देशका पर्यटकहरू सिधै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लनेछन्। पश्चिम नेपालबाट विश्वका विभिन्न देशको यात्रा गर्ने नागरिकहरूलाई निकै सहज हुनेछ यो विमानस्थल सञ्चालनमा आएपछि। सर्वप्रथम आइकाओले कालो सूचीमा राखेकै छैन। आइकाओले युरोपियन युनियनले पनि कालो सूचीमा राखेकै छैन। यसरी चाहिँ कालो सूची भनेर त्यो सिभिल निर्माण कार्य गर्ने ठेकेदारले पुल भत्कास्तो गरे त्यसलाई कालो सूची भन्नु जरुरी छैन। यो सेफ्टी लिस्ट हो, यो टेक्निकल इस्यु हो होइन। हामीले चाहिँ आइकाओको अहिले भर्खर भएको स्टप अडिटमा ग्लोबल एभरेजभन्दा माथि 70% अङ्क हासिल गरेको अवस्था छ। त्यस कारणले यो नेपालको आकाश सुरक्षित छ। सुरक्षित तवरले यात्रा गर्नलाई म सबैलाई अनुरोध गर्दछु। थाइल्यान्डको थाई एयरवेजका साथै भारत, अस्ट्रेलिया लगायत मुलुकका वायु सेवा कम्पनीसँग पनि उडान सञ्चालनका लागि पत्राचार गरिरहेको छ। नागरिक उड्डयन प्राधिकरण विमानस्थल सञ्चालनमा ल्याउनु पूर्व अध्यागमन, भन्सार लगायतका निकायमा कर्मचारी छनौटको काम सकिएको छ। पहिले विमानस्थल सञ्चालनको जिम्मा विदेशी कम्पनीलाई दिने हल्ला चलेको भए पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको जिम्मा विदेशी कम्पनीलाई नदिइने प्राधिकरणको भनाइ छ। यसअघि नागरिक उड्डयन प्राधिकरणले यो विमानस्थल सञ्चालनका लागि विदेशी कम्पनीलाई जिम्मा दिने योजना रद्द समेत गरेको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका बारेमा जे जति हल्ला र अफवाह आए ती सबै मिथ्या साबित भएको छ र अबको केही समयमा भगवान गौतम बुद्धको पवित्र जन्मभूमि सिधै विश्व बजारसँग
जोडिनेछ। त्यसपछि नेपालीहरूले धेरै वर्ष अगाडि देखेको सपना पूरा हुनेछ। हो, नागरिक उड्डयन प्राधिकरणले गर्नुपर्ने सम्पूर्ण तयारी गरिसकेको छ। भारत बाहेक विभिन्न देशका विमान कम्पनी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न इच्छा व्यक्त गरेका छन् भने विमानस्थल सञ्चालन स्वीकृतिको लागि आइकाओलाई पत्र भइसकेको छ। भारतसँग नयाँ हवाई रुटको लागि निरन्तर छलफल पनि भइरहेको छ। यसरी सरसर्ती हेर्दा भारतीय आनाकानी बाहेक सबै समस्या सरकारले हल गरिसकेको छ। यसर्थ नयाँ रुटको लागि पनि सरकारले अझै पहल कदमी लिन सक्यो भने यस क्षेत्रमा हवाई सेवा विस्तारले पर्यटक क्षेत्रमा बदलाव आउन सक्छ। हवस् त, आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।